रमेश थापा टिकटक बनाउन पुलमा गएर खसेका होइनन्, उनलाई साथीहरूले फसाएर उनी खसेका हुन्। हेर्नुहोस्, यति धेरै प्रमाण छन् कि रमेशलाई साथीहरूले नै मारेको हुन सक्ने। दर्शकबिन, यो सबै जान्नको लागि भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज टुडे युट्युब च्यानल। न्युज टुडे युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यदि तपाईँ अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। दर्शकबिन, आज भने हामी दाङमा रमेश थापाको टिकटक बनाउँदा मृत्यु भएको भनिएको थियो, यही विषयमा केही फलोअप रिपोर्ट लिएर आएका छौँ। यो सबै जान्नको लागि भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गरी हाम्रो मेहनतलाई भने एक लाइक गर्न नछुटाउनुहोला। दर्शकबिन, केही दिन पहिला दाङमा टिकटक बनाउने क्रममा पुलबाट खसेर मृत्यु भएका भनिएका रमेश थापाको मृत्यु प्रकरणबारे रहस्य बाहिरिएको छ। अन्तत पछिल्लो समयमा उनको टिकटक एकाउन्ट र फेसबुक एकाउन्ट पनि नभएको कुरा बताइएको छ। उनीसँग एउटा साधारण मोबाइल फोन भएको र उनीसँग कुनै पनि टिकटक एकाउन्ट नभएको, अहिलेसम्म टिकटक बनाउने कुनै पनि मन नगरेका रमेश थापा आखिर किन खसे त पुलबाट, त्यो पनि टिकटक बनाउनको लागि। परिवारको अनुसार उनी कहिले टिकटक नबनाउने, आखिर किन खस्थे त पुलबाट। दर्शकबिन, उनी केही दिन पहिला घरबाट बाहिर निस्केका थिए, त्यो पनि पिकनिक खानको लागि। उनी उनका साथीसँगै पिकनिक खान गएका थिए, तर सबै साथीहरूको अगाडि उनी पुलमा झुन्डिएर खसेको भिडियो बाहिरियो। उक्त साथीहरूले भने आफैहरूले उसलाई खसेको बेलामा नदेखेको कुरा बताएका छन्। दर्शकबिन, त्यहाँनिर पर्सतै देखिन्छ कि उनीहरू सबै एकै ठाउँमा थिए। उक्त पुलमा धेरै मानिसहरू देखिन्थ्यो। धेरै मानिसहरू देख्दा पनि उनीहरू कसैले पनि किन रमेश थापालाई बचाउने प्रयास गरेनन् त, उल्टै उनीहरू त्यहाँबाट भागेर जङ्गलतर्फ लागे। सबै साथीहरू आफू परिने डरले जङ्गलमा लुकेर अहिलेसम्म पनि घटनाको वास्तविकता बताएका छैनन्। दर्शकबिन, यसरी के थाहा हुन्छ भने उनी आफै टिकटक बनाउन नगएर अरू कसैले उनलाई जबरजस्ती कहर गरेर टिकटक बनाउन गएको हुन सक्ने आशंका गरिएको छ। अर्कोतर्फ भने रमेश थापा लगायत उनका साथीहरू मद्यपान सेवन गरेर गएको कुरा बताइएको छ। कति मद्यपान सेवन गरेर जोसी जोसमा पुलमा गएर झुन्डिएर मरेको त होइन भन्ने आशंका पनि गरिएको छ।